हिमालयन ब्याङ्क र सिभिल ब्याङ्कको एकीकृत कारोबार आजबाट सुरु भएको छ हिमालयन ब्याङ्कले र सिभिल ब्याङ्कलाई प्राप्ति गरी हिमालयन ब्याङ्कको नामबाट एकीकृत कारोबार थालेको हो दुवै ब्याङ्कको पुस अट्ठाइस गते सम्पन्न साधारण सभाले प्राप्ति सम्बन्धी प्रस्ताव पारित गरेका थिए हिमालयन ब्याङ्कको कुनै सेयर धनीसँग एक सय से किता सेयर छ भने उसको सेयर सङ्ख्यामा कुनै परिवर्तन हुने छैन तर सिभिल ब्याङ्कको एक सय से किता सेयर हुनेहरूको घटेर अस्सी दशमलव दुई आठ किता हुनेछ यसरी हिमालयन ब्याङ्कको एक सय किताब बराबर सिभिल ठ किता हुने अनुमानमा मर्जर भएको हो प्राप्तिपछि भने ब्याङ्कको रजिस्टर कार्यालय हिमालयन ब्याङ्कको रजिस्टर कार्यालय रहेको स्थान कमलादीमा रहने ब्याङ्कको रहेको छ आजबाट सिभिल गाभेर एकीकृत कारोबार सुरु गरेको हिमालयन ब्याङ्कमा आयोजित कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत अशोक राणाले केही सहज भए पनि एकीकृत कारोबारमा आएको गुणस्तरीय सेवा दिने बताउनु भयो